नमस्कार सम्पूर्णमा आज सबैको तयारी युट्युब च्यानलले एउटा खुला समावेशी तथा आन्तरिक प्रतियोगिता प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन सम्बन्धी एउटा सूचना लिएर प्रस्तुत भइसकेका छौँ यो रहेको छ नेपाल पुनर्बिमा कम्पनी लिमिटेड नेपाल रि कर्पोरेट लिमिटेडको रहेको छ यो विज्ञापन र यसमा तपाईँले देख्न सक्नुहुन्छ मिति दुई हजार अठहत्तर पाँच एकबाट प्राप्त सहमतिअनुसार यस कम्पनीमा रिक्त रहेका देएका पदहरू खुल्ला समावेशी तथा आन्तरिक प्रतियोगिताबाट स्थायी पदपूर्ति गर्नुपर्ने यो देखाएको छ र यो तपाईँले अनलाइन एप्लिकेसन सिस्टमद्वारा दरखास्तवन गर्न सक्नुहुन्छ र त्यसै गरी कम्पनीको वेबसाइट पनि यहाँ दिएको छ नेपाल आरई डट कम डट एनपीमा र यसमा गएर पनि तपाईँले अरू थप जानकारीहरू पाउन सक्नुहुन्छ र त्यसै गरी लागौँ हाम्रो अब विज्ञापनतर्फ कुन कुन पद सेवा किसिम पद पदसङ्ख्या र न्यूनतम शैक्षिक योग्यताहरू के के रहेका छन् र पहिलो रहेको छ मुख्य प्रबन्धकतर्फ र यस पदमा र सेवा प्रशासनतर्फ खुलातर्फ खुलामा एक पद पदसङ्ख्या रहेको छ र यसको लागि तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातकोत्तर तह उत्तीर्ण र मान्यता प्राप्त इन्स्टिच्युट अफ एक्स चुवरीबाट फिलोसोफी हास फेलोसिप हासिल गरेको वा बिमाको सम्बन्धी विषयमा स्नातक स्नातकता उत्तीर्ण गरेको हुनुपर्दछ र थुप्रै यहाँ अनुभवहरू पनि चाहिएको छ त्यसै गरी आदिवासी जनजातिको लागि पनि एउटा पद पदसङ्ख्या रहेको छ मुख्य प्रबन्धकतर्फ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसमा अब विशेष यो शैक्षिक योग्यताहरू एकदम ठुलो भएकोले तपाईँले यसलाई पज गरेर हेर्न सक्नुहुन्छ आवश्यक न्यूनतम शैक्षिक योग्यता यसलाई पज गर्नुहोला त्यसै गरी अब हामी जाउँ तेस्रोतर्फ बुद्धतर्फ यो रहेको छ वरिष्ठ प्रबन्धकतर्फ खुला र आदिवासी जनजातिमा एक एक अटा पदसङ्ख्या खुलेको रहेको छ र शैक्षिक योग्यता तपाईँले यहाँ देख्न सक्नुहुनेछ सा। शैक्षिक योग्यता र शैक्षिक योग्यताको लागि एकचोटि पज गर्नुहोला पज गरिसकेपछि अब हामी जाउँ अर्कोतर्फ र र पाँचौँ रहेको छ प्रबन्धक चार्टर्ड एकाउन्टेन्ट र यो खुलातर्फ एक पद पदसङ्ख्या रहेको छ प्रशासनमा र त्यसै गरी यसको शैक्षिक योग्यता रहेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातकोत्तर तह उत्तीर्ण र चार्टर्ड एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरेको हुनुपर्दछ त्यसै गरी अनुभवमा बिमा वा बैङ्किङ क्षेत्रमा अधिकृत तहमा रही कम्तीमा पाँच वर्ष कार्य गरेको तर विधाबारिधि गरेको उम्मेद्वारको हकमा दुई वर्ष कार्य गरेको रहनुपर्नेछ त्यसै गरी प्रबन्धक कानुनतर्फको रहेको छ प्रशासनमा खुलातर्फ एक पदसङ्ख्या रहेको छ भने त्यसै गरी कम्प्युटर इन्जिनियरतर्फ पनि एक रहेको छ र चार्टर्ड प्रबन्धकमा मा मात्रै खुल्लामा एक कानुनतर्फ र इन्जिनियरिङ कम्प्युटरतर्फ एक रहेको छ र रहे यसकोमा शैक्षिक मान्यता शैक्षिक योग्यता रहेको छ कानुनतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन विषयमा स्नातकोत्तर तह वा सो सह उत्तीर्ण गरेको हुनुपर्दछ र त्यसै गरी बिमा वा ब्याङ्किङ क्षेत्रमा अधिकृत तहमा रही कम्तीमा पाँच वर्ष कार्य गरेको तर विधावारी विधावारीदी गरेको उम्मेदवारको हकमा दुई वर्ष कार्य गरेको हुनुपर्दछ त्यसै गरी यो कम्प्युटर इन्जिनियर कम्प्युटरतर्फ मान्यता प्राप्त शिक्षा संस्थाबाट सूचना प्रविधि विषयमा स्नातकोत्तर तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्दछ र अनुभवमा पनि त्यही रहेको छ त्यसै गरी उपप्रबन्धकतर्फ तिनवटा रहेको छ एउटा चार्टर्ड एकाउन्टेन्ट एउटा इन्जिनियर कम्प्युटर र बिमाङ्की रहेको छ जसमा हरेकमा खुलातर्फ एउटा एउटा पद पदसङ्ख्या रहेको छ र चार्टर्ड एकाउन्टेन्टको शैक्षिक योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातकोत्तर तह उत्तीर्ण र चार्टर्ड एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरेको हुनुपर्दछ त्यसै गरी उप प्रबन्धक इन्जिनियरिङ कम्प्युटरतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट सूचना प्रविधि विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्दछ र बिमाङ्कीतर्फ स्नातकोत्तर तह उत्तीर्ण र मान्यता प्राप्त इन्स्टिच्युट अफ एक्सक्वरीबाट फेलोसिप हासिल गरेको वा बिमाङ्की सम्बन्धी यस विषयमा स्नातकता उत्तीर्ण गरेको हुनुपर्दछ त्यसै गरी सहायक प्रबन्धकतर्फ यहाँ करिब पाँचवटा रहेको छ जसमा प्रशासनतर्फै रहेको छ एउटा कानुनमा मात्रै छ जसमा आन्तरिक प्रतियोगितातर्फ एकजनाको रहेको छ खुलातर्फ चारजना त्यसै गरी महिलातर्फ एकजना आदिवासी जनजातितर्फ एकजना रहेको छ र रहे यसको पनि तपाईँले शैक्षिक योग्यता हेर्न सक्नुहुन्छ बज गरेर एकैछिन सो uh, so, अर्कोतर्फ लागौँ हामी हाम्रो सहायक प्रबन्ध कानुनतर्फ यसको पनि एक रहेको छ र यसको शैक्षिक योग्यता भने मान्यता प्राप्त शैक्षिक शिक्षण संस्थाबाट कानुन विषयमा स्नातक तह वा सोच सर उत्तीर्ण गरेको हुनुपर्दछ त्यसै गरी वरिष्ठ सहायकमा दुईवटा रहेको छ सा, प्रशासनमा खुलामा एक र आदिवासी जनजातितर्फ एक रहेको छ सा, र यसको शैक्षिक योग्यता पनि व्यवस्थापन वित्त लेखा सम्बन्धी शैक्षिक संस्थाबाटै गर्नुपर्नेछ बिमा अर्थशास्त्र वाणिज्य शास्त्र कानुन गणित शास्त्र वा इन्जिनियरिङ मध्ये कुनै एक विषयमा प्रमाणपत्र तह वा सोचहरू उत्तीर्ण गरेको हुनुपर्दछ त्यही गरी त्यसै गरी अब यो परीक्षाको किसिम रहेको छ परीक्षाको किसिमतर्फ लिखित र अन्तर्वार्ता हुनेछ र परीक्षा केन्द्र काठमाडौँ दरखास्त बुझाउने स्थान भनेको अनलाइन एप्लिकेसन सिस्टमबाट गर्नुपर्नेछ त्यसै गरी संलग्न गर्नुपर्ने कागजातहरू भनेको उम्मेद्वारले शैक्षिक योग्यता र नागरिकताका प्रमाणपत्रका साथै समावेशी समूहका विज्ञापनको हकमा समावेशी समूह खोल्ने कागजातको प्रतिलिपि संलग्न गर्नुपर्नेछ त्यसै गरी दरखास्त दिने उम्मेद्वारले बाहेक अन्य देशबाट शैक्षिक योग्यता हासिल गरेको भएमा सोको साथमा समकक्षता निर्धारण गरेको प्रमाणपत्रको प्रतिलिपि समेत अनिवार्य पेस गर्नुपर्नेछ र अनुभव आवश्यक पर्ने पदहरूका लागि दरखास्त फारममा अनुभव सम्बन्धी विवरण उल्लेख गरी आफूले काम गरेको कार्यालय संस्थानको प्रमुखबाट प्रमाणित गराई वा अनुभवको प्रमाण पत्र पेस गर्नुपर्नेछ र यसको दरखास्त दिने अन्तिम मिति भनेको दुई हजार अठहत्तर पाँच चौबिस र दोब्बर दस्तुर तिरेर अठहत्तर पाँच एकतिससम्म बुझाउन सकिनेछ त्यसै गरी नौ दसौँ आठौँ तहका लागि चौबिस गतिसम्म छ भने एक्काइस वर्ष पुरा भएको र चालिस वर्ष ननागेको हुनुपर्दछ भने सातौँ र आठौँ तहका लागि चौबिस गतिसम्म यसको पनि रहेको छ र रह एक्काइस वर्ष पुरा भएको र पैँतिस वर्ष ननागेको र पाँचौँ तहका लागि चौबिस गतिसम्मै रहेको छ यसको पनि अठार वर्ष पुरा भएको तर पैँतिस वर्ष ननागेको तर महिला र अपाङ्गताको भएको उम्मेद्वारको हकमा चालिस वर्ष ननागेको हुन्छ त्यसै गरी अब हाम्रो द लिखित परीक्षा मिति यो जानकारी गराइनेछ र दस्तुर तपाईँले यहाँ रहेको छ दसौँ र नौँको लागि परीक्षा दस्तुर बाह्र सय हो भने थप समूहका लागि पाँच सय प्रत्येकमा थप्नुपर्नेछ र आठौँ सातौँ र छैठौँको लागि हजार रुपियाँ रहेको छ भने प्रत्येक समूहका लागि चार सय रुपियाँ थप्नुपर्नेछ त्यसै गरी पाँचौँ तहका लागि चार सय रुपियाँ रहेको छ भने परीक्षा दस्तुर प्रत्येक समूहका लागि दुई सय रुपियाँ थप्नुपर्नेछ यति नै रहेको थियो जानकारी हो तपाईँहरूलाई केही सुझाव सल्लाह अथवा जिज्ञासा छ भने तपाईँले यहाँ रहेको वेबसाइटमा पनि तपाईँले हेर्न सक्नुहुनेछ यहाँ वेबसाइट रहेको छ नेपाल आरई डट कम डट ड़्कु एनपीमा तपाईँले यसमा गएर जानकारी लिन सक्नुहुन्छ यति भन्दै बिदा हुन चाहन्छौँ हस्त धन्यवाद जय नेपाल